सायद आज भोलि सबै केटीहरू ब्ल्याक प्रोफाइल राख्न बिजी भएर होला। रेपको बारेमा हामीले उठेको आवाज कम सुनाइदियो, तर यति भन कि तिमीहरूको ब्ल्याक प्रोफाइल नम्बर पाउँछ त के? सबै रेपिस्टले सजाय पाउँछ त ब्ल्याक प्रोफाइलले? के रेपिस्टहरूको संसार अन्धकार भयो त ब्ल्याक प्रोफाइलले? आई डोन्ट नो, यो कस्तो लजिक होइन, बट तिमीहरूको ब्ल्याक प्रोफाइलले रेपिस्टहरूको फोटो सेक्सन भएको बेला मात्र अन्धकार होला तिमीहरूलाई, अनि त्यसपछि त के रेपिस्टहरूको जीवन अन्धकार हुन्छ त? जब कि त्यसले कसैको फिलिङ्स, कसैको जीवन, कसैको परिवार अन्धकारमा आइदिएको छ। ब्ल्याक प्रोफाइलले होइन, आफ्नो बोलीले भएको ब्ल्याक होललाई सनसाइन गर्थ्यो। हेसट्याग अल, हेसट्याग मुन, हेसट्याग सनसाइन, हेसट्याग भोइस फ्रम अल ओभर, हेसट्याग रेज योर भोइस, हेसट्याग स्टप इट, हेसट्याग